आन्दोलन प्रति सम्मान व्यक्त गर्दछौ राष्ट्रियता सनातन धर्म र हिन्दू राष्ट्र प्रति समर्पित हिन्दू परिषद नेपालले मंसिर 27 र 28 गतेबाट आन्दोलनको तयारी एवं माघ 15 गते देखि निर्णायक आन्दोलन गर्ने भएका छौ हाम्रो आग्रह तपाईहरू हामीलाई साथ सहयोग र आशीर्वाद दिनुहुन्छ होस् हामी हिन्दू राष्ट्र नेपाल दिन्छौ आन्दोलनका तयारी सम्बन्धी कार्यक्रमहरू मंसिर 27 28 गते केन्द्रीय कमिटीको बैठक वीरगंजमा हुने पुस 9 र 10 गते राष्ट्रिय सम्मेलन वीरगंजमा हुने पुस 15 गते प्रदेश नम्बर 4 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन पोखरामा पुस 17 गते प्रदेश नम्बर 2 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन जनकपुर धाममा पुस 20 गते प्रदेश नम्बर 1 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन विराटनगरमा पुस 23 गते प्रदेश नम्बर 3 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन हेटौडामा पुस 24 गते प्रदेश नम्बर 5 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन बुटवलमा पुस 27 गते प्रदेश नम्बर 5 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन नेपालगञ्जमा पुस 29 गते 7 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन धनगढीमा माघ 1 गते प्रदेश नम्बर 6 स्तरीय हिन्दूवादी अगुवा सम्मेलन सुर्खेतमा माघ 7 र 8 गते काठमाडौँमा आन्दोलन पूर्व तयारी सम्बन्धमा राष्ट्रिय सम्मेलन गर्ने आन्दोलनका कार्यक्रमहरू हिन्दू परिषद नेपाल हिन्दू राष्ट्र नेपाल कायम गर माघ 15 गते र्याली गर्ने माघ 16 गते 1 घण्टा नारा जुलुस गर्ने माघ 17 गते धार्मिक स्थलमा पूजा पाठ एवं प्रार्थना गर्ने माघ 19 गते सिटी जुलुस माघ 20 गते र्याली गर्ने माघ 21 गते मोटरसाइकल र्याली गर्ने माघ 22 गते कोन सभा गर्ने आवश्यकता अनुसार आन्दोलनका कार्यक्रम तय गर्दै जाने एवं राष्ट्रप्रेम र धर्मप्रेम सङ्घ संस्थाबाट समन्वय र सहकार्य गर्ने धन्यवाद हार्दिक धन्यवाद प्रेस विज्ञप्ति वाचन गर्नुभएको नेपाल हिन्दू परिषद नेपालको केन्द्रीय सदस्य पिङ्की महासेवजीलाई हार्दिक धन्यवाद साधुवाद अब पत्रकार सम्मेलनको विषयमा तथा भावी योजनाको सम्बन्धमा आफ्नो कुरा राखिदिनको लागि म हिन्दू परिषद नेपालको केन्द्रीय राष्ट्रिय अध्यक्ष आदरणीय श्रद्धेय श्री सन्तोष पटेलजीलाई म हार्दिक निवेदन गर्दछु आजको यो पत्रकार सम्मेलनमा पार्नुभएका हिन्दू परिषद नेपालका केन्द्रीय कमिटीका मेरा साथी मेरा अग्रजहरू र आजको यो पत्रकार सम्मेलनमा पार्नुहुने देशको चौथो अङ्ग परम आदरणीय पत्रकार मित्रहरू आज हामी कुनै रहरले तपाईँहरूको माझ उपस्थित भएका होइन यो हाम्रो बाध्यता हो हामी नेपालीको पहिचान हिन्दू राष्ट्रबाट थियो र विभिन्न षड्यन्त्रका ताका हामी नेपालीहरूको पहिचान खोज्ने काम भयो र त्यही विश्व सामु हामी नेपालीहरूको भएको पहिचानलाई स्थापित गराउनको लागि पुनः त्यही पहिचानलाई स्थापनाको निमित्त हिन्दू परिषद नेपाल खडा भएको हो र यो हिन्दू परिषद नेपाल 2072 साल जब नेपालमा धर्मनिरपेक्ष संविधान जारी भयो 2072 असोज 3 गते त्यसपछि हिन्दू परिषद नेपाल यो संस्था खडा भयो र धार्मिक र सामाजिक कार्य गरी आज 7 वर्षदेखि हामीले धार्मिक र सामाजिक कार्य गरी आज लाखौँ नेपालीहरूलाई जोड्ने काम गरेका छौँ र अब त्यही अनुरूप अब अहिले देशमा हामीले गर्दै आएको धार्मिक र सामाजिक कार्य र विभिन्न सङ्गठनसँग समन्वय र सहकार्य गर्ने गरेका छौँ र विभिन्न चरणमा विभिन्न खाले कार्यक्रमहरू र नेपालमा जुन ठाउँमा पनि खास गरी हिन्दूलाई जब यो देशमा धर्मनिरपेक्ष संविधान जारी हो त्यो बेलादेखि मात्र हामी हिन्दू समाजलाई टार्गेट गर्ने र केही दिन अगाडि मात्र तपाईँहरूलाई जानकारी होला हाम्रो
छठ पर्व को बेला में पनि खास गरी तराई का जिल्लाहरुमा मुस्लिमहरुले हिन्दूहरुलाई कुट्ने पिट्ने र छठ नमनाउने जस्ता गतिविधिहरु गरे अहिले पनि कति युवाहरु घायल छन् कोही अस्पतालमा छन् कोही घरमा छटपटाइरहेको अवस्था छ विभिन्न ठाउँहरुमा तपाईको कर्फ्यू पनि लाग्यो र अहिले पनि आन्दोलन जारी छ आज पनि 12 जिल्लाको कलैयामा त्यहाँ पनि प्रदर्शन भइरहेको छ दोषीलाई अहिलेसम्म त्यहाँ पक्राउ गरिएका छैन विभिन्न षड्यन्त्रका तहत र खास गरी दुई नम्बर प्रदेशमा त तपाईको यो मुस्लिम आयोग र दुई नम्बर प्रदेशका मुख्यमन्त्रीको संरक्षणमा त्यहाँ इस्लामीकरण गर्ने कार्य र जबरजस्ती हिन्दूलाई धपाउने तपाईको छठ पर्वको बेलामा आठ जिल्लाको मात्र दुई नम्बर प्रदेशमा छवटा जिल्लामा हिन्दूसँग बदमाशीका कार्यहरू त्यहाँ भयो त्यति मात्र होइन धर्मनिरपेक्षको आधारमा मात्र नेपालका विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा हिन्दूलाई जबरजस्ती क्रिश्चियन बनाइरहेको अवस्था छ हिन्दू दिदीबहिनीहरूलाई जबरजस्ती लव जिहादको शिकार बनाइरहेको अवस्था छ र हाम्रो विभिन्न ठाउँमा भूमि मिचिएको अवस्था छ त्यस्तै त्यति मात्र होइन हाम्रा नेपाली सुरक्षाकर्मीहरूलाई विदेशीहरूले हाम्रो यहाँ राजधानीमा कुटिरहेको अवस्था छ त्यस्ता विभिन्न घटनाहरू यो धर्मनिरपेक्षको आडमा र यो नेपालीले धर्मनिरपेक्ष मागेको होइन यो पैसा खाएर जबरजस्ती हामी नेपालीमाथि लादिएको यो धर्मनिरपेक्ष आज हेर्नुस् यति छाडापाडा भइसक्यो कि कुनै पनि राजनीतिक दलका नेताले जहिले पनि हिन्दूका देवी देवतालाई गाली दिने हिन्दू धर्मलाई गाली दिने कुनै पनि नेतालाई हिम्मत छ भने इसाई र इस्लामको बारेमा गाली दिएर देखाउँछ न यति सजिलो छ सस्तो लोकप्रियताको लागि नेपालमा राजनीति गर्ने नेताहरू जहिले पनि हिन्दू समाजलाई गाली गर्ने गरेका छन् र आज विश्वमा जुन हिन्दूहरूको हाम्रो पहिचान थियो हिन्दू राष्ट्र नेपाल आज राजनीतिक दलले हामीलाई यतिसम्म बटवारा गरिसकेको छ कि छुवाछुतको नाममा विभेदको नाममा उच्च जात नीच जातको नाममा विभिन्न षड्यन्त्र गरेर हामीलाई तोड्ने काम भइरहेको छ त्यति मात्र होइन समाज कल्याण जस्तो संस्थाले पनि लाखौँ रुपियाँ खर्च गरेर नेपालमा हिन्दूलाई धर्म परिवर्तन गराउनु पर्छ भने नेपाल सरकारले त्यहाँ करोडौँ बजेट दिइरहेको अवस्था छ विभिन्न एनजिओको नाममा नेपाली समाजले तोड्ने काम भइरहेको छ तपाईँको विश्वमा सबभन्दा शान्त सुन्दर देश भनेको नेपाल हो तर अहिले विदेशीको अखडा भएको छ यो देश र आज हाम्रो देश सङ्कटमा छ किन सङ्कटमा छ भने जसरी हामीले हिजोका दिनमा भन्ने गर्थ्यौँ हामी अखण्ड नेपालका नागरिक हौ हामी नेपाली हौ तर आज जबरजस्ती धेरै मात्रामा धर्म परिवर्तन गराएर हाम्रो यो नेपाललाई अखण्ड नेपाललाई विखण्डन गर्ने तत्त्वहरू सक्रिय भएका छन् धेरै इसाईकरण भयो भने त्यो नेपाललाई विखण्डन गर्नको लागि आज धेरै इसाईको एजेन्टहरू विभिन्न पार्टीका नेताहरू एजेन्ट भएका छन् र आज हाम्रो आस्थाको केन्द्र गौ माता जसलाई हामीले पूजा गर्छौँ उहाँको गौ हत्या गौ तस्करी पनि राजनीतिक दल र प्रशासनको संरक्षणमा विभिन्न ठाउँमा गौ तस्करी र गौ हत्या भइरहेको छ त्यो भएर हामी नेपाली हौ र नेपालको हामीलाई माया छ हामीले के बुझेका छौँ भने यो नेपालमा अगर धर्म निरपेक्ष गर्नु थियो भने यहाँ जन्म सङ्ग्रह गर्नुपर्ने आज दुनियाँमा जति देश छन् सबै देशको आफ्नो धर्म थियो आज पनि सबै देशमा आफ्नो धर्म छ तर हामी नेपालीको पहिचान हिन्दू राष्ट्रबाट थियो तर यो साजिस गरेर जसरी पनि विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र भनेको नेपाल थियो र विश्वभरिको हिन्दूलाई कमजोर उसको मनोबललाई कमजोर गर्नलाई र नेपालीको पहिचान मेटाउनलाई हामी नेपालीमाथि यो धर्मनिरपेक्ष भन्ने शब्द लादिएको र हामी नेपाली भएको नाताले यो राष्ट्रको नागरिक भएको नाताले यो मुलुक बचाउनको लागि हिन्दू राष्ट्र मात्र एउटा विकल्प हो हिन्दू राष्ट्रले मात्र हिमाल पहाड तराई मधेसलाई जोड्न सक्छ यो साझा एजेन्डा हो त्यो भएर हामीले के हाम्रो मान्यता के भने हिन्दू राष्ट्र नेपालको जसले विरोध गर्दछ बुझ्नुहोस् त्यो नेपाली होइन त्यो विदेशीको एजेन्ट हो त्यो भएर अहिले नेपाललाई हिन्दू राष्ट्र पुनः घोषणा गराउनको लागि र नेपालीको पहिचान स्थापना गराउनको लागि यही पुसबाट हामीले आन्दोलनका कार्यक्रमहरू थाल्नी गर्नेछौँ र जबसम्म हिन्दू राष्ट्र नेपाल घोषणा हुँदैन तबसम्म हाम्रा आन्दोलनका कार्यक्रम
जारी रहने छ र राष्ट्र प्रेमी र धर्म प्रेमी समूह संघ संस्थासँग हाम्रो निरन्तर सहकार्य हाम्रो जारी रहने छ र आवश्यकता अनुसार तपाईहरुको माझमा पनि हामीले प्रेस विज्ञप्ति दिएका छौ आवश्यकता अनुसार आन्दोलनका कार्यक्रम पनि हाम्रो सार्वजनिक हुनेछ र देशका विभिन्न ठाउँमा जिल्ला स्तर क्षेत्र स्तर र केन्द्र स्तरमा पनि हिन्दू संगठन खोल्नु भएका विभिन्न साथीहरुसँग समन्वय र सहकार्य गर्ने काम पनि हाम्रो भइरहेको छ विगत 7 वर्षदेखिको तयारी हो हाम्रो अब हामीले यो आन्दोलनका कार्यक्रम प्रारम्भ गर्ने छौ र हाम्रो एउटै लक्ष्य हुनेछ बिना क्षतिमा हिन्दू राष्ट्र नेपाल बनाउने हाम्रो अभियान हो यही अभियान लिएर र तपाईहरुमा आज जानकारी गराउनको लागि र तपाईहरु पनि एउटा सच्चा नेपाली देशभक्त भएको नाताले सबभन्दा पहिलो हाम्रो दायित्व भनेको यो राष्ट्रपछि हामी रहौला भन्ने जस्तै तपाई हाम्रो दायित्व हामी नेपाली हो हाम्रो पहिचान भनेको हिन्दू राष्ट्र हो यही निवेदन गर्दै आदरणीय पत्रकार मित्रहरु तपाईका केही प्रश्नहरु छन् भने तपाईहरुले राख्दा हुन्छ धन्यवाद हामीले जिल्ला लेभलका संस्था केन्द्र स्तरका संस्था र क्षेत्रीय स्तरका विभिन्न हिन्दूवादी संस्थाहरू हाम्रा सम्पर्कमा छन् उहाँहरूसँग पनि हाम्रो सहकार्य भइरहेको छ त्यो भएर अब त्यसलाई ढिलो नगरिकन कार्य गर्दै जाने हो र सबैलाई हामीले जोड्दै जानेछौ त्यो भएर अहिले हामीसँग लगभग 50 वटा संस्थाको प्रतिबद्धता आइसकेको छ त्यो आवश्यकता अनुसार सबैको हामी जानकारी गराउने नै छौ तपाईहरुको यो जुन संघर्ष शनि आन्दोलन त्यो हिन्दू धर्म नेपालमा फेरि पुनः स्थापित हुनुपर्छ भन्ने मात्र हो कि अब हिन्दू धर्मसँग राजा पनि जोडिन्छ अब फेरि संविधान पनि जोडिन्छ संविधानले नै धर्मनिरपेक्ष संविधानमा धर्मनिरपेक्षता छ तपाईहरुको चाहिँ माग चाहिँ अब धर्म हिन्दू धर्म धर्मनिरपेक्ष हुनु हुँदैन नेपालमा हिन्दू धर्म मात्रै धर्मको लागि मात्र हो कि लडाइँ तपाईहरुको के हो हिन्दू धर्म आज पनि सनातन धर्म 94% मान्ने हाम्रो देशमा नेपालीहरु छन् हिन्दू धर्म त अलरेडी नेपालमा छ तर जुन मुलुकको पहिचान त्यो हिन्दू राष्ट्रबाट त्यो मुलुकको पहिचानको लागि हामी नेपालीको साझा पहिचान भनेको हिन्दू राष्ट्र त्यो पहिचानको लडाई हो यो धर्म त अलरेडी नेपालमा हिन्दू धर्म भन्ने छदै छ सनातन धर्म त अलरेडी छ धर्म त छ धर्म लोप भएको छैन हामी नेपालीको पहिचान खोजे यो पहिचानको लागि आन्दोलन हो यो कुनै व्यक्ति कुनै संप्रदाय विषयको आन्दोलन होइन यो हामी नेपालीको जुन विश्व सामु भएको पहिचान थियो यो पहिचानको आन्दोलन हो विशुद्ध धर्म मात्र हैन धर्म हैन पहिचान हिन्दू राष्ट्र हुनुपर्छ त्यति हैन हिन्दू राष्ट्रको लागि हाम्रो प्रष्ट मान्यता छ हिन्दू परिषद नेपालको यो आन्दोलन भनेको एक सूत्री तपाईहरुले विभिन्न आन्दोलन देख्नु भयो होला सुन्नु भयो होला विभिन्न त्यसमा 10 बुँदे 20 बुँदे माग हुन्छ तर हाम्रो यो आन्दोलनको एक सूत्रीय माग हो हिन्दू राष्ट्र नेपाल कायम गर कुनै यसमा 10 मिटरमा एउटा मात्र माग हाम्रो नेपालीको पहिचान हाम्रो पहिचान चाहिएको हो विश्वमा हाम्रो जुन घुमेको पहिचान त्यो पहिचान हामीलाई चाहिएको धन्यवाद तपाईहरुलाई पनि आजको हाम्रो यो कार्यक्रममा आउनु भएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरु र हाम्रो हिन्दू परिषदका केन्द्रीय कमिटीका मेरा परम आदरणीय उपेन्द्र झाजी श्याम सुन्दर जी महेन्द्र चौधरी जी सुनिता रनियार जी पिंकी महाशेर जी राम सुगारा जी लगायत यो रिपोर्टर्स क्लब परिवार र आदरणीय सम्पूर्ण आजको कार्यक्रममा पाल्नु हुने संचारकर्मीहरु लगायत सुरक्षाकर्मी सम्पूर्णलाई हार्दिक धन्यवाद भगवान पशुपतिनाथले सबैलाई सुस्वास्थ्य उन्नति र प्रगति प्रदान गरुन् भन्ने कामनाका साथ बिदा हुन्छु धन्यवाद जय सम्भव